नमस्ते, तपाईहरु सम्पूर्णमा स्वागत छ मेरो YouTube च्यानल नेपाली शेयर मार्केटमा। शेयर मार्केट सम्बन्धी जानकारी दिने क्रममा आज पनि म एउटा एकदमै जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला, साथै च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन पनि थिच्न नभुल्नु होला। र आज म तपाईहरुलाई नेपालका माइक्रो फाइनान्स कम्पनीहरु त धेरै रहेका छन्। म तपाईहरुलाई आज 20 वटा कम्पनीहरुको बारे जानकारी दिन गइरहेको छु। र माइक्रो फाइनान्स सेक्टर भनेको एकदमै आकर्षणको क्षेत्र मानिन्छ र यसमा एकदमै छोटो समयमै धेरै कमाउनु पनि सकिन्छ र यदि कारोबार गर्न जानिएन भने गुम्न पनि सक्छ। र माइक्रो फाइनान्स क्षेत्रका कम्पनीहरुको शेयर मूल्य धेरै हुन्छ, किनकि यसमा शेयर संख्या थोरै नै रहेको हुन्छ र यसमा तपाईहरुले शेयर किन्दा धेरै कुराहरुको ख्याल गर्नुपर्ने हुन्छ। र माइक्रो फाइनान्सहरुले डिभिडेन्डहरु पनि धेरै दिने गर्छन्। नेपालका टप माइक्रो फाइनान्सहरुले वर्षमा 54% सम्म अहिले लाभांश दिने प्रक्षेपण गरिएको छ। र सबभन्दा धेरै दिने लघुवित्त भनेको जीवन विकास लघुवित्त वित्तीय संस्थाको प्रक्षेपण गरिएको छ। र आज म तपाईहरुलाई नेपालका सम्पूर्ण यी 20 वटा टप 20 वटा माइक्रो फाइनान्सहरु यिनीहरुको वित्तीय अवस्था कस्तो छ भन्ने विषयमा म तपाईहरुलाई जानकारी दिनेछु। साथै लाभांश कति हुनेछ भन्ने विषयमा पनि जानकारी दिनेछु। र मैले यहाँ यिनीहरुको मार्केट प्राइस भने उल्लेख गरेको छैन, किनकि मार्केट प्राइस भनेको रेगुलर चेन्ज भइरहन्छ। तपाईहरुले यिनीहरुको मार्केट प्राइस मेरो लगानी नेप्सेको वेबसाइट लगायतका साइटहरुबाट पनि हेर्न सक्नुहुनेछ। र अब लागौं, पहिलो नम्बरमा रहेको छ डिभिडेन्ड सबभन्दा धेरै दिने जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड JVLB। र यसले केही समय अगाडि मात्रै आफ्नो आइपिओ सार्वजनिक गरेर वितरण गरेको थियो। र यस कम्पनीको पेड अप क्यापिटल 60 करोड 84 लाख रहेको छ भने यसको शेयर संख्या 60,84,000 रहेको छ। र यसको हालको EPS जुन फोर्थ क्वार्टर रिपोर्ट अनुसारको EPS 113 रुपैयाँ 34 पैसा रहेको छ भने यसको बुक भ्यालु 315 रुपैयाँ 22 पैसा रहेको छ। र यसको एक्सपेक्टेड डिभिडेन्ड 54.77% रहेको छ। र जुन यो फोर्थ क्वार्टर रिपोर्ट हो, यो फाइनल भइसकेको छैन। र यस्तै डिभिडेन्ड दिने सबभन्दा धेरै दोस्रो नम्बरमा रहेको छ महिला लघुवित्त वित्तीय संस्था लिमिटेड MLBHL। र यस कम्पनीको चुक्ता पुँजी 10 करोड रुपैयाँ रहेको छ भने यसको नम्बर अफ शेयर 10 लाख रुपैयाँ रहेको छ। र यस कम्पनीको हालको EPS 92.98 रहेको छ। यो अनअडिटेड रिपोर्ट हो र फाइनल अडिट भइसके पछाडि एनुअल रिपोर्ट आउँछ। र यसको बुक भ्यालु भनेको 320 रुपैयाँ 90 पैसा छ। र यसको एक्सपेक्टेड डिभिडेन्ड लाभांश दिने क्षमता भनेको 46.73% रहेको छ। र यस्तै अर्को नम्बरमा रहेको छ फरवार्ड माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड FOWAD। र यस कम्पनीको चुक्ता पुँजी पेड अप क्यापिटल 62 करोड 25 लाख 51,930 रुपैयाँ रहेको छ भने यसको जम्मा शेयर संख्या 62,55,193 संख्या रहेको छ। र यसको हालको EPS 91.87 रुपैयाँ रहेको छ भने यसको बुक भ्यालु, जसलाई किताबी मूल्य भनिन्छ, 302.52 रहेको छ। र यसको एक्सपेक्टेड डिभिडेन्ड, यसलाई प्रक्षेपित लाभांश पनि भनिन्छ, र 46.29% रहेको छ। र यसले अघिल्लो आर्थिक वर्षको मुनाफाबाट 46.29% लाभांश दिने देखिन्छ। र यस्तै अर्को कम्पनी रहेको छ छिमेक लघुवित्त विकास बैंक लिमिटेड CBBL। र यसको पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी रहेको छ 1 अर्ब 83 करोड रुपैयाँ रहेको छ भने यसको शेयर संख्या 1 करोड 83 लाख हुने भयो। र यो चुक्ता पुँजीलाई 100 ले भाग गर्दा जुन आइपिओ निष्कासनको मूल्य हुन्छ, नम्बर अफ शेयर आउने गर्छ। र यसको अर्निङ पर शेयर EPS रु 66.78
43 रहेको छ भने यसको बुक भ्यालु किताबी मूल्य रु 270.58 रहेको छ र यसको एक्सपेक्टेड डिभिडेन्ड अर्थात् प्रक्षेपित लाभांश 36.24 रहेको छ। यस्तै अर्को लघुवित्त रहेको छ स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड SWBBL र यस कम्पनीको चुक्ता पुँजी 94 करोड 30 लाख रुपैयाँ रहेको छ भने यस कम्पनीको सेयर सङ्ख्या 94,30,000 रहेको छ र यस्तै यसको EPS रु 55.69 रहेको छ भने यसको किताबी मूल्य बुक भ्यालु 288.46 रहेको छ भने यसले अघिल्लो आर्थिक वर्षको नाफाबाट 35.95% मुनाफा दिने क्षमता राख्दछ र यस्तै अर्को लघुवित्त रहेको छ डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेड DDBL र यस कम्पनीको चुक्ता पुँजी रहेको छ 1 अर्ब 15 करोड 62,48,600 रुपैयाँ रहेको छ भने अब यसको सेयर सङ्ख्या 1 करोड 15,62,486 भयो र यसको हालको EPS फोर्थ क्वार्टर रिपोर्टको अनअडिटेड रिपोर्ट अनुसार 61.73 रहेको छ भने यसको किताबी मूल्य 211.96 रहेको छ। साथै यसको एक्सपेक्टेड डिभिडेन्ड लाभांश दिने क्षमता 34.38% रहेको छ र यस्तै अर्को लघुवित्त रहेको छ स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेड SMFBS र यसको चुक्ता पुँजी पेड अप क्यापिटल रहेको छ 9 करोड 20,50,500 भने यसको सेयर सङ्ख्या 9,20,500 रहेको छ र यस कम्पनीको अर्निङ पर सेयर अर्थात् EPS 70.73 रहेको छ भने यसको बुक भ्यालु किताबी मूल्य 172.72 रहेको छ र यस कम्पनीले अघिल्लो वर्षको मुनाफाबाट 33.99% लाभांश दिने क्षमता राख्दछ र यस्तै अर्को लघुवित्तमा जाउँ। अब लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेड LLBS र यस कम्पनीको पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी 32 करोड 45,000 रहेको छ भने यसको सेयर सङ्ख्या 32,450 रहेको छ र यस कम्पनीको EPS 60.63 रहेको छ जुन अघिल्लो आर्थिक वर्षको फोर्थ क्वार्टर रिपोर्ट अनुसार हो र यस कम्पनीको किताबी मूल्य बुक भ्यालु 213.83 रहेको छ भने यस कम्पनीको एक्सपेक्टेड डिभिडेन्ड लाभांश दिने क्षमता 33.84% रहेको छ र यस्तै अर्को लघुवित्त रहेको छ सबैको लघुवित्त वित्तीय संस्था लिमिटेड SABSL र यस कम्पनीको चुक्ता पुँजी रहेको छ 20 करोड 60,27,300 भने यसको सेयर सङ्ख्या 20,60,270 रहेको छ र यस कम्पनीको अर्निङ पर सेयर EPS 55.49 रहेको छ भने यसको किताबी मूल्य 162.13 रहेको छ र यसको एक्सपेक्टेड डिभिडेन्ड लाभांश दिने क्षमता अघिल्लो आर्थिक वर्षबाट 31.92% रहेको छ र यस्तै अर्को लघुवित्त रहेको छ निर्धन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड NUBL यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 69 करोड 50 लाख रुपैयाँ रहेको छ भने यसको सेयर सङ्ख्या 1 करोड 69,50,000 रहेको छ। यसको अर्निङ पर सेयर अर्थात् EPS 54.23 रहेको छ भने यसको बुक भ्यालु किताबी मूल्य 265.25 रहेको छ र यसको एक्सपेक्टेड डिभिडेन्ड लाभांश दिने क्षमता 31.42% रहेको छ र यस्तै अर्को नम्बरमा रहेको छ उन्नति सहकार्य लघुवित्त वित्तीय संस्था लिमिटेड USLB र यस कम्पनीको चुक्ता पुँजी 17 करोड 61,69,800 रहेको छ भने यसको सेयर सङ्ख्या
17,61,698 रहेको छ। यसको EPS 53.92 रहेको छ भने यसको किताबी मूल्य 170.38 छ र यसको एक्सपेक्टेड डिभिडेन्ड 31.30% रहेको छ। र यस्तै अर्को रहेको छ ग्लोबल IME लघु वित्त वित्तीय संस्था लिमिटेड र यस कम्पनीको पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी 43,17,06,720 रहेको छ भने यसको EPS 52.73 रहेको छ भने यसको बुक भ्यालु अर्थात् किताबी मूल्य 180.02 रहेको छ भने यसको एक्सपेक्टेड डिभिडेन्ड 30.83% रहेको छ र यहाँ रहेको सेयर सङ्ख्या केही तलमाथि भए जस्तो देखिन्छ। यो कुनै रिपोर्टमा के भएको हुनाले थोरै 1-2 तलमाथि भएको छ। र यस्तै अर्को माइक्रो फाइनेन्स रहेको छ सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेड SMB र यस कम्पनीको चुक्ता पुँजी भनेको 6,60 लाख रुपियाँ रहेको छ भने यसको सेयर सङ्ख्या 6,60,000 हुने भयो। यसको अर्निङ पर सेयर EPS 50.30 रहेको छ भने यसको बुक भ्यालु 178.93 रहेको छ र यसको एक्सपेक्टेड डिभिडेन्ड 29.87% रहेको छ। र अब लागौँ आशा लघु वित्त वित्तीय संस्था लिमिटेड तर्फ। यसको चुक्ता पुँजी 26,31,31,200 रहेको छ भने यसको सेयर सङ्ख्या भनेको 26,31,312 युनिट हुने भयो र यसको EPS 47.60 रहेको छ भने यसको किताबी मूल्य 164.94 रहेको छ र यसको एक्सपेक्टेड डिभिडेन्ड 28.80% रहेको छ लाभांश दिने क्षमता। र यस्तै अर्को लघुवित्ततिर जाउँ मिरमिरे माइक्रो फाइनान्स डेभलपमेन्ट बैंक लिमिटेड MMFDB र यस कम्पनीको चुक्ता पुँजी रहेको छ 43,25,99,500 र यस कम्पनीको सेयर सङ्ख्या 43,25,915 रहेको छ भने यस कम्पनीको EPS 46 रहेको छ र यसको बुक भ्यालु अर्थात् किताबी मूल्य 169.38 रहेको छ भने यसको एक्सपेक्टेड डिभिडेन्ड लाभांश दिने क्षमता अघिल्लो आर्थिक वर्षको मुनाफाबाट 28.17% रहेको छ। र अर्को लघुवित्त रहेको छ साधना लघुवित्त वित्तीय संस्था लिमिटेड SDLBSL र यसको चुक्ता पुँजी रहेको छ 25,69,80,400 भने यसको सेयर सङ्ख्या 25,69,80,804 युनिट रहेको छ र यसको EPS अर्निङ पर सेयर 45.57 रहेको छ भने यसको बुक भ्यालु 152.29 रहेको छ र यसको एक्सपेक्टेड डिभिडेन्ड लाभांश दिने क्षमता 28.00 अर्थात् 28% रहेको छ। र यस्तै अर्को रहेको छ मेरो माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड MERO मेरो यसको सङ्केत भयो र यसको चुक्ता पुँजी रहेको छ 99,99,99,990 र यसको नम्बर अफ सेयर भनेको 1 करोडको हाराहारीमा हुने भयो र यसको EPS 44.72 रहेको छ र यसको किताबी मूल्य 153.12 रहेको छ भने यसको एक्सपेक्टेड डिभिडेन्ड लाभांश दिने क्षमता 27.67% रहेको छ। र अर्को माइक्रो फाइनान्स रहेको छ माहुली सामुदायिक लघु वित्त वित्तीय संस्था लिमिटेड MSLB र यस कम्पनीको चुक्ता पुँजी 22,39,44,000 रहेको छ र यसको सेयर सङ्ख्या 22,39,440 हुने भयो र यसको अर्निङ पर सेयर अर्थात् EPS 43.78 रहेको छ भने यसको किताबी मूल्य 210.40
75 रहेको छ र यसको लाभांश दिने क्षमता प्रक्षेपित 27.29% रहेको छ। र यस्तै अर्को लघुवित्त हेरौँ। सूर्योदय लघुवित्त वित्तीय संस्था लिमिटेड SLBS, यस कम्पनीको चुक्ता पुँजी 24,80,43,000 रहेको छ र यसको अर्निङ पर सेयर 42.58 रहेको छ भने यसको बुक भ्यालु 200 रहेको छ र यसको एक्सपेक्टेड डिभिडेन्ड 26.82 रहेको छ। र अर्को छ नयाँ सारथी लघुवित्त वित्तीय संस्था लिमिटेड NSLB र यसको पेड अप क्यापिटल रहेको छ 25,45,18,700 भने यसको सेयर सङ्ख्या रहेको छ 25,49,540 र यसको EPS 41.51 रहेको छ भने यसको किताबी मूल्य 162.67 रहेको छ र यसको लाभांश दिने क्षमता 26.40% रहेको छ। र यिनी भए मैले टप 20 माइक्रो फाइनान्सहरूको यहाँ जानकारी दिएको छु र साथै बाँकी 15वटा लघुवित्तहरूको पनि मैले यहाँ फोटो देखाइरहेको छु र बाँकी लघुवित्तहरूले सबभन्दा कम 35औं नम्बरमा रहेको लघुवित्तले 9.83% लाभांश दिने देखिन्छ र तपाईहरुले यो आफूले सेयर किन्दा कुन कम्पनी कस्तो छ भनेर यी डाटाहरूलाई हेर्न सक्नुहुनेछ। र मैले यो डाटाहरू यिनै सेयरहरू किन्नुस् भनेर त बनाएको होइन, तपाईहरुलाई यो सेयरहरू किन्नको लागि यी वित्तीय विवरणहरू हेर्न सजिलो होस् भनेर यो रिपोर्ट बनाएको छु र तपाईहरुले सेयर किन्दा यही भिडियोलाई मात्रै आधार नबनाउनु होला, आफ्नो सो अध्ययनलाई आधार बनाएर सेयर किन्नु होला। र सेयर बजारमा लगानी गर्दा धेरै कुराहरू ध्यान दिनुपर्ने हुन्छ र यो माइक्रो फाइनान्सहरूको सेयर पनि एकदमै रिस्की हुन्छ र बढेको समयमा वात्तै बढ्ने र घटेको समयमा वात्तै घट्ने हुन्छ, किनकि धेरै मूल्य भएका सेयरहरू बढ्दा पनि धेरै मूल्यले बढ्छन् भने घट्दा पनि धेरै मूल्यले घट्ने गर्छन्। र यो समय भनेको एकदम सम्पूर्ण कम्पनीहरूले आफ्नो लाभांश प्रस्तुत गरेर लाभांश बुक गर्ने समय हो। यस्तै अन्य जानकारीमूलक भिडियो लिएर म फेरि पनि उपस्थित हुनेछु। मेरो च्यानलमा रहेका सम्पूर्ण भिडियोहरू हेर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।